यो भुई मान्छे नामक एक चलचित्रको शूटिंग दृश्य हो, जहाँ प्रसिद्ध खेलाडी सिपोरा गुरुङ नायिकाको भूमिकामा छिन्। चलचित्रको एक दृश्यमा नायिका गुरुङले रमेश बुढाथोकीलाई फूलको थुङ्गाले हिर्काउनु पर्ने थियो, तर एउटा फूलले हिर्काउँदा दुईवटा परिणाम निस्कियो। पहिलो, फूलले कलाकार बुढाथोकीको आँखामा गहिरो चोट पुर्यायो, जसका कारण दुई दिन सुटिङ नै रोक्नु पर्यो। दोस्रो, नायिका सिपोरा गुरुङको नाम बदलियो। अस्ति रमेश सरको त्यो फुल्ले हान्नुपर्ने सिन थियो, मैले फुल्ले हानेको, अब स्टार्टेड ब्लिडिङ फ्रम हिज आइज, अब खै कसरी लागेको थाहा भएन, तर त्यो दिनबाट मेरो नामै चेन्ज भइसक्यो, फुलन देवी राख्दा छ भने मेरो नाम। त्यसो त यस अघिका सुटिङमा पनि उनीबाट अनएक्सपेक्टेड घटना घटेका छन्। मुभीमा चाहिँ अब उहाँ हाम्रो फाइटर दाइहरू चाहिँ अलिक बेसरी हान है नानी भन्नुभएको थियो कि, अनि अलिक बेसरी हान, अलिक बिस्तारै बिस्तारै दुख्छ कि भनेर नसोचिकन मजाले हान भन्नु भन्नुभएको थियो। अनि त्यही फर्स्ट सुटिङ गर्दाखेरि चाहिँ फर्स्ट टेकमै मैले के हान्नुपर्ने थियो उहाँलाई हानेको थिएँ, अनि तिन दिनसम्म बिरामी हुनुभयो। सुन्यो अलि कमिङ टु द सेम प्रोजेक्ट, अहिले के भन्छ नेक्स्ट प्रोजेक्ट, यो अहिलेको मान्छेमा पनि अलिअलि त्यही फाइट सिनमा चाहिँ अलिअलि थियो, अब झस्किने कि मसँग अगाडि पढ्नु पर्यो, मैले पिट्ने भनेपछि चाहिँ सबैजना अलिकति झस्किनुहुन्थ्यो। सन् 2006 दुई हजार पन्ध्रसम्म राष्ट्रिय टोली सदस्य रहेकी सिपोराले घले द साइन अफ लभ, एम्फापति द प्रिन्सेस हुँदै यति बेला नवराज बुढाथोकीले निर्देशन गरेको भुइँ मान्छे नामक चलचित्रमा अभिनय गर्दैछिन्। चलचित्र भुइँ मान्छे पोस्टमार्टम गर्ने एकजना डाक्टरको मनोविज्ञानमा बन्दै गरेको चलचित्र हो, जहाँ मेकअप पनि अनौठो अनौठो देख्न सकिन्छ। कसैको घाँटीमा घाउ त कसैको छातीमा गहिरो चोट देखिन्छ। अहिले यस्तो चलचित्रमा देखिन लागेकी सिपोरालाई के पहिलो फिल्म गर्न गाह्रो भएन त? अब म बल्ल 16 इयर्स ओल्ड थिएँ, भर्खरै प्लस टू पढ्दै थिएँ, अनि सुरुमा अलिक गाह्रो भएको थियो, तर त्योभन्दा अगाडि स्कुलमा चाहिँ मैले अब विभिन्न प्लेहरू अब स्टेज प्रोग्रामहरू चाहिँ गर्ने कारणले गर्दा एकदमै चाहिँ गाह्रो भएन। अनि वेयरएज क्यामेरा फेसिङमा चाहिँ अब पहिल्यैबाट मिडियामा अलिकति इन्टच भएको कारणले गर्दाखेरि पनि त्यस्तो चाहिँ गाह्रो भएन, तर डेफिनेटली अब तपाईँ अर्को फिल्डबाट अर्को फिल्डमा आउँदाखेरि गाह्रो चाहिँ हुन्थ्यो, तर सबैजनालाई सपोर्ट गराएको थियो फर्स्ट प्रोजेक्टमा, त्यस कारणले गर्दा गाह्रै भइ भए पनि अलिअलि सजिलो भएको थियो। अनि अन्तिम प्रश्न सिपोरालाई, फिल्मको सट मनपर्छ कि भलिबलको सट? हाँ सिपोरा, त्यो त अब जुन बेला जे कुरा गरिन्छ त्यो नै प्यारो लाग्छ। फर इक्जाम्पल, तपाईँ दुध भात खाइराख्नु भएको छ भने दुध भात नै मिठो लाग्छ, अनि मासु भात खानुभएछ भने मासु भात नै मिठो लाग्छ। अब दुइटै कुरा चाहिँ अब बेस्ट गर्नुपर्छ भन्ने लाग्छ होइन, त्यो त्यो टाइममा सर्टेन पिरियडमा। अनि अब आफूलाई पर्सनल खुसी चाहिँ अब खेलाडी भएर चिनिदिनु नै लाग्छ मलाई चाहिँ।